in the Upper Middle Rhine, Stefan Matthias Grunberg. हामी चाहिँ अहिले ओभरवेजल बानफ आइपुगेका छौँ. फ्रेङ्कफुर्टमा आइरन म्याराथनमा साथी इन्द्र थापा प्रतिस्पर्धा गर्ने खबर थाहा पाएपछि काममा पनि फुर्सद भयो अनि यति बेला कलेजको पनि भ्याकेसनको टाइम भएको भएर निक्लिदिउँ भनेर अनि घुम्नलाई निस्केको. यो ओभरवेजल चाहिँ पहिला पनि फ्रेङ्कफुर्ट आउने जाने क्रममा म्युनिक जाने क्रममा रमाइलो लागेको ठाउँ, पहिला पनि घुमेको ठाउँ भएर यसो केही ड्रोन सर्ट्सहरू लिउँ भनेर आज चाहिँ तपाईँहरूलाई यो ओभरवेजलको हामी ड्रोन सर्ट्सहरू देखाउँछौँ. नेपालीहरूलाई चाहिँ जता जाँदा पनि नेपाली म्युजिक सुन्ने एउटा बानी भएको भएर यसो सहर घुम्ने क्रममा नेपाली गीत बजाउँदै हामी चाहिँ अवलोकन गरिरहेछौँ सहरको. जर्मनीमा चाहिँ यो सानो सानो गाउँहरूमा पनि यस्तो सार्वजनिक ग्राउन्डहरू भएको देख्दाखेरि चाहिँ कति व्यवस्थित ग्राउन्डहरू हाम्रो दोस्रो रङ्गशाला चाहिँ हिलाममै भएको यस्तो समाचार सुन्दा चाहिँ मन दुख्दो रहेछ. त्यो ठाउँको सबैभन्दा पुरानो घर नै यही जस्तो छ. 1983 रिनोभेट गरेको भनेपछि त अझै कहिले बनाएको होला. यता गाउँ डाँडै डाँडाको बिचमा जस्तो खोला छ छेउमा. गाउँलाई खोला प्रोटेक्ट गर्नको लागि त्यस्तो वालहरू राखेर बनाएको रहेछ.